नमस्कार ब्लास्ट प्राइम स्टोरीज को बिहानी बुलेटिन मा स्वागत छ। बुलेटिन सुरु गरौ मुख्य प्रसंगहरुबाट। कोशी प्रदेश सरकार विरुद्धको रेड दुई दिनदेखि पूर्णै जलसको हेर्दा हेर्दैमा आज फैसला हुन सक्ने। सय किलो सुन तस्करी प्रकरण, रेड्डी ट्रेडर्सको गोदाममा फेला पर्यो थप ब्रेक सुका कार्टुन, एकजना पक्राउ। र न्यूनचापीय क्षेत्रको आंशिक प्रभावले देशभर हल्का वर्षा र पहाडी भूभागमा चट्याङ सहित वर्षाको सम्भावना। अत्यन्त जरुरी सूचना, डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। हाल धरान उपमहानगरपालिकाका धेरै जसो वडामा डेङ्गीको संक्रमण फैलिएको छ। संक्रमणका कारण दिनदिनै बिरामीको संख्या बढिरहेको छ। एडिज लामखुट्टेले जमेको थोरै पानीमा पनि फुल पार्दछ। जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना, कौशी, बरन्डा, ढल, नाली, कुलो आदिमा फुल पार्छ र यो लामखुट्टेको वृद्धि विकास हुन्छ। डेङ्गीको मुख्य लक्षण 81 उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन सक्छ। ज्वरोसँगै बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, वाकवाकी हुने, बान्ता आउने, साथै लगातार बान्ता हुने, हाड चुर्नी र मांसपेशी र ढाड दुख्ने, शरीरमा बिबिरा आउने, रिङ्गटा लाग्ने डेङ्गीको जटिल अवस्था हो। यस्ता सामान्य लक्षण देखेमा पनि डेङ्गीको परीक्षण गर्न स्वास्थ्य संस्थामा जानै पर्छ। डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। वडाध्यक्ष पूर्ण बहादुर लिम्बू, धरान 19, वडा कार्यालय। वडाध्यक्ष रमेश राई एवं धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 8 नम्बर वडा कार्यालय। वडाध्यक्ष नरेश इबारम एवं धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय। वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई एवं धरान 14 नम्बर वडा कार्यालय। बुलेटिन अब विस्तारमा। कोशी प्रदेश सरकार गठन विरुद्धको रेट उपर पूर्ण इजलासमा भइरहेको बुधबारको सुनवाई हेर्दा हेर्दैमा टुङ्गिएको छ। मङ्गलबार समेत रेट उपर भएको सुनवाई हेर्दा हेर्दैमा सकिएको थियो। सर्वोच्च अदालतको वेबसाइटमा दिएको जानकारी अनुसार मुद्दाको सुनवाई बुधबार पनि हेर्दा हेर्दैमा राखिएको छ। बुधबार नै खाजापछि फैसला हुने अनुमान गरिएकोमा सम्भवतः सुनवाईको फैसला आजका लागि सारिएको छ। न्यायाधीश द्वय ईश्वरी प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र तिलक प्रसाद श्रेष्ठ रहेको पूर्ण इजलासमा भइरहेको सुनवाईको बुधबार फैसला हुने अनुमान गरिएको थियो। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्त असंवैधानिक भएको भन्दै नेकपा एमाले सर्वोच्च अदालतमा गत असार 21 गते मुद्दा दायर गरेको थियो। यसअघि सर्वोच्चले दीर्घकालीन असर पर्ने निर्णय नगर्न कोशी प्रदेश सरकारको नाममा अल्पकालीन अन्तरिम आदेश दिएको थियो। असार 27 गते न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले मुख्यमन्त्री नियुक्ति गर्दाका सक्कल फाइल समेत माग गरेको थियो। एमालेका तर्फबाट निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले वारेस मार्फत रिट दर्ता गराएका थिए। नेकपा एमालेको तर्फबाट कोशी प्रदेशमा संसदीय दलका नेता समेत रहेका कार्कीले नवनिर्वाचित मुख्यमन्त्री समेतलाई विपक्षी बनाई सर्वोच्चमा रिट दर्ता गराएका हुन्। कार्कीको रिटमा प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री उद्धव थापा र सभामुख बाबुराम गौतमलाई विपक्षी बनाइएको छ। रिटमा संविधानको धारा 168 दुई बमोजिम सरकार गठन गर्दा सभामुखलाई समेत समावेश गरिनु संविधान विपरीत भएको दावी गरिएको छ। निवर्तमान मुख्यमन्त्री कार्कीका तर्फबाट वारेस
पवन कुमार निरौलाले रेड दर्ता गराएका थिए। कोशी प्रदेशका सभामुख बाबुराम गौतमको पनि हस्ताक्षर जोडेर बहुमत देखाई कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री नियुक्ति गर्न प्रदेश प्रमुख परशुराम खापुङको निर्णय खारेज गर्न मागसहित रेड हालिएको छ। संविधानको धारा 168(2) निवर्तमान सरकार असंवैधानिक भएकोले उत्प्रेषणको आदेशद्वारा बदर गरी धारा 168(3) अनुसार नयाँ सरकारको बाटो खोल्न परमादेश जारी गर्न माग गरिएको छ। उक्त उपधारा अनुसार प्रदेश सभाको सबैभन्दा ठुलो दललाई सरकार बनाउने बाटो खोलिदिन परमादेशको माग गरिएको हो। संविधानको धारा 168 2 प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। चार दलको समर्थनमा बिहिबार मुख्यमन्त्री नियुक्त भएका थापालाई बहुमत नपुग्ने भएपछि सभामुख बाबुराम गौतमको अलग्गै हस्ताक्षर गराएर प्रदेश प्रमुख समक्ष दाबी गरेका थिए। निवर्तमान मुख्यमन्त्री कार्कीले असंवैधानिक रूपमा नियुक्ति भएका मुख्यमन्त्रीको नियुक्ति बदर गरी धारा 168(3) प्रदेश सभामा सबैभन्दा ठुलो दलको संसदीय दलको नेताको हैसियतले आफूलाई मुख्यमन्त्री नियुक्तिका लागि परमादेशको माग गरेका छन्। राजस्व अनुसन्धान विभागको टोलीले बुधबार काठमाडौँको 16 स्थित रेडी ट्रेडरको गोदाममा छापा मारेको छ। गोदाममा छापा मारेर विभागले केही कार्टुन ब्रेक सु बरामद गरेको विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिए। यही साउन 3 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट बरामद गरिएको झन्डै 100 सुन त्यही रेडी ट्रेडर प्रालीको नाममा आएको थियो। सुन लुकाएको आशंकामा विभागले बुधबार छापा मारेको थियो। त्यहाँबाट विगतमा बरामद गरिएको जस्तै कार्टुनमा सामान बरामद गरिएको छ। यसैबीच विभागले सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा नुवाकोटका दिनेश तामाङलाई पनि पक्राउ गरेको महानिर्देशक ढुङ्गानाले जानकारी दिएका छन्। उनीमाथि तस्करीलाई गोदाम खोजिदिएको आरोप लागेको बताएका छन्। उनी सहित अहिलेसम्म विभागले 17 पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अनुसन्धान र थप आरोपीको खोज तलास जारी रहेको विभागले जनाएको छ। मनसुनी वायुका साथै बङ्गालको खाडीको उत्तर पश्चिम र आसपासको न्यून चापीय क्षेत्रको आंशिक प्रभावले देशभर हल्का वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले देशका अधिकांश क्षेत्रमा सामान्य बदली रही मधेस गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा वर्षा भइरहेको छ। आज दिउँसो देशका पहाडी भूभागका केही स्थानमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। बागमती गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति भने कोशी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हवस् त, ब्लास्ट प्राइम स्टोरीजको बिहानी बुलेटिन यति नै। अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेल फेसबुक, टिकटक, युट्युब लगायत सामाजिक सञ्जालका प्लेटफर्महरूमा हामीलाई खोजी गर्नुहोला। नमस्कार। डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। हाल धरान उपमहानगरपालिकाका धेरै जसो वडामा डेङ्गीको संक्रमण फैलिएको छ। संक्रमणका कारण दिनदिनै बिरामीको संख्या बढिरहेको छ। एडिज लामखुट्टेले जमेको थोरै पानीमा पनि फुल पार्दछ। जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना, कौशी, बरन्डा, ढल, नाली, कुलो आदिमा फुल पार्छ र यो लामखुट्टेको वृद्धि विकास हुन्छ। डेङ्गीको मुख्य लक्षण
81 उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन सक्छ। ज्वरोसँगै बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, वाकवाकी हुने, बान्ता आउने, साथै लगातार बान्ता हुने, हाड जोर्नी र मांसपेशी र ढाड दुख्ने, शरीरमा बिबिरा आउने, रिङ्गटा लाग्ने डेङ्गीको जटिल अवस्था हो। यस्ता सामान्य लक्षण देखिएमा पनि डेङ्गीको परीक्षण गर्न स्वास्थ्य संस्थामा जानै पर्छ। डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। वडाध्यक्ष पूर्ण बहादुर लिम्बू, धरान 19, वडा कार्यालय। वडाध्यक्ष रमेश राई एवं धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 8 नम्बर वडा कार्यालय। वडाध्यक्ष नरेश इबारम एवं धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय। वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई एवं धरान 14 नम्बर वडा कार्यालय।